Hello, welcome to my channel. आजको हाम्रो भिडियो मोडल भर्ब कुड सँग रिलेटेड रहेको छ। कुड कुडलाई हामी इंग्लिशमा मोडल भर्ब को रूपमा चिन्छौं। Could has different meaning and uses in English. Now, in this video, you can learn all about the uses of modal verb could. Modal verb could. Couldलाई हामी possibility को केसमा युज गर्न सक्छौं। त्यसैगरी past ability, permission, request, imaginary sentence and suggestion को केसमा हामी modal verb could लाई युज गर्न सक्छौं। So now let's start with use of modal verb could. Modal verb could possibility को केसमा युज गर्न सकिन्छ। Possibility हुन सक्छ, सम्भावना, not sure. When we are unsure about the present and future, we use the modal verb could. Possible means that you are not certain about something. तपाईं केही कुरामा स्योर हुनुहुन्न, हुन सक्छ भन्ने मात्रै feel भएको। Now, so let's take a look at some examples. जस्तै यहाँ केही एक्जाम्पलहरु रहेको छ। He could go to jail for stealing money. ऊ जेल जान सक्छ, not sure, because उसले पैसा चोरेको छ। त्यसैगरी अर्को एक्जाम्पल हेरौं। He could meet you tomorrow. तपाईलाई उसले भोलि भेट्न सक्छ। भेट्छ भेट्दैन स्योर छैन, भेट्न सक्छ। एउटा इन्फर्मेसन मात्र भयो। नेक्स्ट एक्जाम्पल। He could call you back tonight. आज राति उसले तिमीलाई कल गर्न सक्छ। Don't make a noise, the baby could wake up. हल्ला नगर, बच्चा उठ्न सक्छ। You could hurt yourself with this knife. यो चाकुले तिमीलाई हर्ट गर्न सक्छ। यदि यो चाकुको युजिङ राम्रो वेमा भएन भने यसले घाउ हुन सक्छ। Be careful, you could fall down. एकदम केयरफुल हो, तिमी खस्न सक्छौ अथवा लड्न सक्छौ, कतैबाट लड्न सक्छौ। नेक्स्ट एक्जाम्पल। You could sing and dance. तिमी सिङ पनि गर्न सक्छौ, गीत गाउन पनि सक्छौ र डान्स पनि गर्न सक्छौ। यही गर्नुपर्छ भन्ने छैन, जे पनि गर्न सक्छौ। It could rain this afternoon. आज साँझ पानी पर्न सक्छ। स्योर छैन, बट वेदर हेर्दा अँध्यारो छ भने पानी पर्न सक्ने पोसिबिलिटी रहेको देखाउँछ। त्यसरी हामीले कुडलाई पोसिबिलिटीको रूपमा कसरी युज गर्ने भन्ने सिक्यौं। अब हामी कुडलाई पास्ट एबिलिटीको केसमा कसरी युज गर्छौं त्यो कुरा सिक्छौं। पास्ट एबिलिटी सक्थे या सक्थ्यो, पास्टमा। To indicate that someone had ability to do something in the past. Past टाइममा कुनै व्यक्तिसँग केही काम गर्न सक्ने ability भन्ने कुरा बुझिन्छ यसबाट। How able you are to do something. तपाई के गर्न सक्नुहुन्छ पास्टमा। पास्ट एबिलिटी को पनि केही सेन्टेन्सहरु यहाँ रहेको छ। जस्तै I could run fast when I was young. जब म young थिए, म छिटो दौडिन सक्थेँ। He could swim very fast before the accident. यो एक्सिडेन्ट हुनुभन्दा पहिले ऊ एकदम फास्ट स्विम गर्न सक्थ्यो। My grandfather could speak 7 languages. मेरो ग्रान्डफादरले 7 वटा ल्याङ्ग्वेजहरु भन्न सक्नुहुन्थ्यो। I could dance but I could not sing when I was 9 years old. म 9 वर्षको हुँदा डान्स गर्न सक्थेँ, बट गीत गाउन सक्दिनथे। यो सेन्समा युज हुन्छ could. Okay, now let's look at another way to use could. Could लाई हामी past tense of can को रूपमा पनि युज गर्न सक्छौं। केही गर्न सक्यो or केही गर्न पायो। जस्तै यहाँ केही एक्जाम्पलहरु रहेको छ। He worked extremely hard. Finally, he go to America. उसले एकदमै हार्ड वर्क गर्यो, सो
ऊ अमेरिका जान सक्यो, सक्सेस भयो ऊ अमेरिका जान। त्यसै गरी नेक्स्ट एक्जाम्पल, कुड ही गो टु अमेरिका, के ऊ अमेरिका जान सक्यो or पायो। The girl was crying because she could not find her parents. The girl, एउटा सानो बच्चा पास्ट टाइममा रोइरहेको थियो। was crying भन्ने बित्तिकै हाम्रो यो पास्ट कन्टिन्यू टेन्समा जान्छ। त्यो बच्चा रोइरहेको थियो बिकज उसले आफ्नो पेरेन्ट्स देख्न सकेको थिएन। पास्ट टेन्समा जब त्यो बच्चा रोइरहेको थियो त्यो टाइममा उसले आफ्नो पेरेन्ट्स भेटेको थिएन। उसले आफ्नो पेरेन्ट्सलाई देख्न नसक्दाखेरि ऊ रोयो। त्यसै गरी अर्को इक्जाम्पल, I couldn't attend your marriage because I was busy. त्यो मान्छेको पास्ट टाइममा कुनै दिनमा बिहे थियो बट त्यो म्यारेज एटेन्ड गर्न पाएन र अहिले प्रेजेन्ट टाइममा उसले भनिरहेको छ I couldn't attend your marriage because I was busy थिएँ। I couldn't see her very clearly because it was dark. मैले उसलाई राम्रोसँग हेर्न सकिनँ र देख्न सकिनँ किनभने एकदमै अँध्यारो थियो। सो यो सेन्समा हामी कुडलाई युज गर्न सक्छौँ पास्ट टेन्स अफ क्यानको रूपमा। त्यसै गरी हामी कुडलाई पर्मिसनको लागि पनि युज गर्न सक्छौँ। We use could to ask for permission, but not to give permission. हामी पर्मिसन लिनको लागि कुड युज गर्न सक्छौँ बट पर्मिसन दिनको लागि हामी कुड युज गर्दैनौँ बिकज कुड भनेको एउटा पोसिबिलिटी मात्र भयो। हामीले के गर्न सक्छौँ या गर्न सक्दैनौँको क्वेसन हुन्छ र आन्सरमा हामी 100% स्योर हुन्छौँ। जो व्यक्तिले हामीसँग पर्मिसन मागिरहेको छ त्यो व्यक्तिलाई हामी पर्मिसन दिनलाई हामी 100% स्योर हुन्छौँ। सो दिन्छौँ भने yes you can, दिँदैनौँ भने no you can't. सो केही इक्जाम्पल रहेको छ, इक्जाम्पल हेरौँ। Could I borrow your notebook? Yes you can. के म तपाईँको नोटबुक लिन सक्छु र अर्को व्यक्तिले आन्सर गर्छ yes you can. लिन सक्नुहुन्छ अरू लिन सक्छ। Could I take the day off tomorrow? के म भोलि बिदा लिन सक्छु। Could I have a look at your papers? के म तपाईको पेपर हेर्न सक्छु। Could you please have a seat? के तपाईँ यहाँ बस्न सक्नुहुन्छ। यसरी हामी पर्मिसनको लागि पनि कुड युज गर्छौँ। त्यसै गरी कुडको अर्को युजेस हेरौँ, रिक्वेस्ट। रिक्वेस्टको लागि पनि हामी कुड युज गर्छौँ। कुड युज गर्दा एकदमै पोलाइट सुनिन्छ र हामीले कोही व्यक्तिसँग पर्मिसन लिन र रिक्वेस्टको लागि कुड युज गर्छौँ भने त्यो सेन्टेन्स एकदमै राम्रो सुनिन्छ। If you want to ask someone to do something, using could can make it sound more polite and it's important to be polite. हामीले कुनै पनि कामको लागि रिक्वेस्ट गर्नको लागि हामी कुड युज गर्न सक्छौँ। सो केही इक्जाम्पल रहेको छ। Could I use your washroom? के म तपाईको वाशरूम युज गर्न सक्छु। Could you tell me the way to the shopping mall? तपाईँ शपिङ मलको बाटो भन्न सक्नुहुन्छ मलाई। Could I have one more tea? के म एक कप चिया पिउन सक्छु। अर्को एक कप अलरेडी पिइसक्यो र अब फेरि अर्को एक कप। Could you please repeat that again? तपाईँ कोही व्यक्तिसँग फोनमा कुरा गरिरहनु भएको छ र अर्को व्यक्तिले भनेको कुरा राम्रोसँग बुझ्नु भएन भने त्यो केसमा तपाईँ कुड युज गरेर रिपिटको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ। Could you please repeat that again? त्यसरी आज हामीले कुडको युजिङ पोसिबिलिटी, पास्ट एबिलिटी, पर्मिसन, रिक्वेस्ट, पास्ट टेन्स अफ क्यानको रूपमा कसरी युज गर्ने भन्ने कुराहरू सिक्यौं। I hope that it was useful for you. So, तपाईहरूले पनि आफूले सिक्नु भएको कुरा अरू कोही नजान्ने व्यक्तिहरू हुनुहुन्छ भनेदेखि उहाँहरूलाई पनि सिक्ने एउटा मौका दिन सक्नुहुन्छ यो भिडियो शेयर गरेर र साथै यो भिडियोलाई लाइक एन्ड सब्स्क्राइब गर्न नभुल्नुहोला। Thank you very much for watching this episode and I'll see you again soon. Bye bye.